नमस्ते अनि स्वागत छ कार्यक्रम मेरो डाक्टरमा। विभिन्न स्वास्थ्य सम्बन्धी छलफल गर्ने क्रममा आज हामी यस कार्यक्रममा मैक्सिलोफेसियल सर्जरीको विषयमा छलफल गर्नेछौँ। यसको निम्ति हामीसँग हाम्रो स्टुडियोमा हुनुहुन्छ ओम समाज डेन्टल हस्पिटलका डाक्टर मैक्सिलोफेसियल सर्जन डाक्टर सुभाष घिमिरेज्यू। स्वागत गर्छु म उहाँलाई कार्यक्रममा। स्वागत छ डाक्टर। लभजी, धेरै धेरै धन्यवाद। थ्याङ्क यू सो मच डाक्टर साहब। अब मैक्सिलोफेसियल सर्जरी भन्नाले के बुझ्छौँ डाक्टर साहब हामी? बडा एकदमै श्रोताहरूलाई दर्शकहरूलाई यो विषयमा जान्न आवश्यक पनि छ र राम्रो क्वेसन पनि उठाउनु भयो। ओरल मैक्सिलोफेसियल सर्जरी हाम्रो नेपालको लागि अलिकति सुन्दाखेरि अथवा असहज अथवा भन्न पनि गाह्रो हैन र नयाँ हो कि भन्ने कुरा लाग्छ। यो चाहिँ वर्ल्ड वाइज रिकग्नाइज्ड एउटा सर्जिकल विधा हो जसलाई सर्जरीको एउटा विधामध्ये महत्त्वपूर्ण विधाको रूपमा अन्तर्राष्ट्रिय रूपमा लिइन्छ र नेपालमा चाहिँ त्यो भर्खरै सुरुवात भएको भन्छ। सुरुवात नभएका चाहिँ होइनन्। फेरि यो सर्जरी चाहिँ जसरी एउटा सुई दिने मान्छे डाक्टर हुन्थ्यो तर उपचार त भइराखेका थिए। घोडाका चाहिँ के छ भने त्यो रौँले चाहिँ सुचर गरिन्थ्यो हैन, त्यो बेला पनि थियो तर उपचार हुँदैन थियो भन्ने चाहिँ होइन, तर उपचार पनि हुन्थ्यो हैन। तर विकसित रूपमा एउटा अर्गनाइज रूपमा भने अहिलेसम्म विकास हुन सकेका छैन, किनभने डिसअर्गनाइज रूपमा चाहिँ डेभलप भएको छ नेपालमा पनि। र अब हामीहरू ओरल मैक्सिलोफेसियल सर्जन नै आउने बेला भनेको चाहिँ के छ भने डिफ्रेन्ट, जस्तो जेनरल सर्जनले पनि सर्जरी गरिरहेको, ENT सर्जनले पनि सर्जरी गरिरहेको अवस्था थियो भने नेपालमा अब बिस्तारै ओरल मैक्सिलोफेसियल सर्जन पनि बढ्दैछन्। र ओरल मैक्सिलोफेसियल सर्जरी भनेको चाहिँ श्रोताले कसरी बुझ्नु पर्यो भने, जस्तो म एकदम सहज भाषामा के भन्न चाहन्छु भने जस्तो मुखभित्र र मुख बाहिरको, जस्तो हामी आँखाको नानीको भाग छोडेर भन्छौँ क्या, आँखाको जुन गोलो भाग छ त्यो भाग छोडेर, टाउको भित्रको भाग छोडेर, कानभित्रको भाग छोडेर, नाकभित्रको जुन सट्ट हजुरले हेर्दाखेरि देखिन्छ त्यो भागलाई डिल गर्ने, चाहे त्यो कन्जेनाइटल डिफेक्ट होस्, जन्मदै लिएर आएको प्रब्लम होस् या जन्मिसकेपछि लिएर आएको प्रब्लम होस्, जस्तो पेथोलोजिकल डिजिज भयो, जस्तो क्यान्सर भयो, अरू कुनै रोग ट्युमर्सहरू छन् हैन, अथवा कुनै अरू पनि रोगहरू छन् भने ती अनुहारका रोगलाई सम्पूर्ण रूपमा अनुहारको अस्मिता, अनुहारको सेन्सिटिभनेसलाई बचाएर गरिने सर्जिकल विधालाई ओरल मैक्सिलोफेसियल सर्जरी भन्छन्। डाक्टर साहबले भन्नुभयो झट्ट हेर्दाखेरि अनुहारको अस्मिता नबिगार्ने भन्नु। हजुर। भनेपछि मैक्सिलोफेसियल सर्जरी र प्लास्टिक सर्जरीमा के डिफरेन्स छ? बडा राम्रो क्वेसन सुन्नुभयो। यो बुझ्ने श्रोताहरूले अझ म के अनुरोध गर्न चाहन्छु भने प्लास्टिक सर्जरीमा पनि के छ भने तिनीहरू चाहिँ सफ्ट टिस्युलाई डिल गर्छन्, जस्तो पुरै शरीरको डिल गर्छन्। तर मैक्सिलोफेसियल सर्जनले के गर्छ त भन्दाखेरि हार्ड टिस्युज एन्ड सफ्ट टिस्युज। अब हार्ड टिस्युज भन्नाले दाँत पनि हार्ड टिस्युजमा पर्यो हैन। हामी डेन्टल सर्जन हो। के बुझ्नु पर्यो दर्शकहरूले भने हामी प्लास्टिक सर्जन होइनौँ, हामी डेन्टल सर्जन हो। जस्तो तपाईँले अनुहारको चाहिँ पार्ट्स भनेको 70% चाहिँ हार्ड स्ट्रक्चरले बनेको छ। जस्तो बाहिरको बाहिरको छालाको भाग, मासुको भाग हटाउनु भयो भने त्यसमा हड्डी छ। हड्डीको डिफेक्ट हुने बित्तिकै तपाईँको अनुहार बाङ्गो हुन्छ। हड्डीको अथवा तपाईँको अनुहार चाहिँ साह्रै राम्रो बनाउनु, दाँत नहुने अवस्था आयो भने पनि तपाईँ चाहिँ के छ भने राम्रो नदेखिन सक्छ हैन, तपाईँ सुन्दर नदेखिन सक्नुहुन्छ। एउटा सुन्दर एउटा कम्प्लिट सल्युसन दिनलाई त तपाईँको दाँत पनि त्यत्तिकै महत्त्वपूर्ण राख्दछ अनुहारको लागि हैन। त्यस्तै गरेर जस्तो हड्डीको डिफेक्ट एक्सटेन्ड भएर हड्डी धस्सेको भाग छ भने त्यो भागमा पनि तपाईँले देख्नुभयो होला अनुहार चाहिँ टेढो भएको हुन्छ हैन। जेनरली के हेर्नु पर्यो भने एउटा ओरल मैक्सिलोफेसियल सर्जनले चाहिँ अनुहारको, चाहे त्यो दाँतको लेभल होस् चाहे त्यो हड्डीको लेभल होस्, त्यसैले यसले के गर्छ त भन्दाखेरि नरम मासु, सफ्ट टिस्युज र हार्ड टिस्युज दुईटैलाई डिल गर्छ ओरल मैक्सिलोफेसियल सर्जनले। तर प्लास्टिक सर्जनले चाहिँ सफ्ट टिस्युज मात्रै डिल गर्छ। त्यही नै डिफरेन्स हो, किनभने अब प्लास्टिक सर्जनले तपाईँको दाँत बनाउँदैन हो, तर हामी दाँत पनि बनाउँछौँ किनभने हामी डेन्टल सर्जन हो। त्यस कारणले ओरल मैक्सिलोफेसियल सर्जन अथवा सर्जरीको जुन विधा छ त्यसले एउटा अनुहारको कम्प्लिट सल्युसन दिन सक्छ। डाक्टर साहब अब मैक्सिलोफेसियल सर्जरीतिरै जाउँ, मैक्सिलोफेसियल को विषयमा कुरा गरौँ।
नेपालमा देखिएको हजुर म्याक्सिलोफेसियल सम्बन्धी हजुर डिफेक्टहरू चाहिँ कन्जेनाइटलबाट सुरु गरौँ होला, जन्मजातबाट, जस्तो खुडे परेको भन्छौँ हामी, अथवा नाक बाङ्गिएको, मुख बाङ्गिएको, यो कुन रेसियोमा पाउनु भएको छ डाक्टर साहबले? कति हदसम्ममा पेसेन्टहरू आउँछन् हस्पिटलमा, के छ? अब बडा राम्रो क्वेसन सोध्नुभयो। अब हामीले कन्जेनाइटलको कुरा गरौँ, जस्तो हामी कन्जेनाइटल कुरा गर्दाखेरि नेपालमा अहिले पनि धेरै मात्रामा, जस्तो तपाईँलाई अब एक्ज्याक्ट डेटा चाहिँ हामीसँग छैन नेपालको अहिले कन्टेस्टमा, हामीले त्यति हामी समृद्ध पनि भइसकेका छैनौँ, हामीले त्यसले डेटा निकाल्न सकेका छैनौँ। अहिलेको अवस्थामा जेनरल ट्रिटमेन्टको पहुँच भनेको नै पहुँचको लेभल पनि कम छ नेपालमा। जस्तो उपचारकै क्रम होइन, झोलीमै बोकेर लिएर आउनुपर्ने क्रम चाहिँ अहिले पनि जारी छ। त्यो भएपछि मात्रै हामी डक्टर कहाँ पुग्ने चलन छ। त्यस कारणले गर्दाखेरि सिम्पल कन्जेनाइटल डिफेक्टमा हामीले वास्ता पनि गर्दैनौँ। त्यसलाई फङ्सनल डिफेक्टै भयो अथवा अप्ठ्यारै भयो, गाह्रै भयो भने मात्रै हामी डक्टर कहाँ पुग्ने चलन छ। अहिले नेपालको कन्टेस्टमा भनौँ न 1:2 झन्डै 7 जस्तो 700 अथवा 700 को रेसियोमा चाहिँ कन्जेनाइटल डिफेक्टहरू पाइन्छ र त्यो पाइने क्रम चाहिँ कस्तो छ भने यो दिनादिन बढ्दैछ। फेरि बढ्नुको कारण के हो भने हामी चाहिँ बिग्रेको छु भन्छौँ क्या, हामी कति लाग्छ हामी विकसित भएको पनि अनुभूति हुन्छ मान्छेलाई होइन। जस्तो अब प्रेग्नेन्ट लेडीले के गर्नुपर्छ अथवा त्यो जुन कन्सिभ गर्ने बेलामा के गर्नुपर्छ होइन, यी सबै कुरा एउटा प्रिकसनको लेभल छ। कुन कुराहरू चाहिँ खानुहुन्छ, कुन औषधि खानु हुँदैन अथवा के चिज खानुहुन्छ भन्ने कुरा पनि छैन। त्यस कारणले एक्वायर्ड पोजिसनहरूले चाहिँ के भइरहेछ भने कन्जेनाइटल डिफेक्ट्सहरूलाई बढाउँदैछ नेपालमा, बढ्दो अवस्थामा छ। त्यो अर्धज्ञानले गर्दा, म फेरि त्यो अर्धज्ञान भन्छु क्या, हामीले त हेऱ्यौँ, हेरेर मात्रै सिक्यौँ क्या, बुझ्नै सकेनौँ, भित्रको कुरा बुझ्नै सकेनौँ, प्रिभेन्टिभ वे बुझ्न सकेनौँ। अहिले जस्तो तपाईँलाई खुँडेको लेभल अथवा उनीहरूको जुन कन्जेनाइटल डिफेक्टको कुराहरू चाहिँ मतलब डेभलप कन्ट्रीमा धेरै कम हुँदैछ भने हामी कहाँ बढ्दैछ। उनीहरूले गरेको हामी चिज गर्दैछौँ भने उनीहरू चाहिँ हामी पहिलेको अवस्थाको कुराहरू चाहिँ उनीहरू सिक्दैछन् क्या। त्यस कारणले गर्दाखेरि उनीहरूमा राम्रोपना जाँदैछ भने हामी कहाँ चाहिँ अर्धज्ञानले गर्दाखेरि कन्जेनाइटल डिफेक्टहरू बढ्दछन्। त्यो बढ्दो क्रममा छन् र जानकारीको अभावमा मात्रै बसेर मात्रै हो, नभए दिनादिन बढ्दैछ भन्ने नै लाग्छ मलाई। यो कन्जेनाइटल डिसअर्डर जुन खुँडेको कुरा गऱ्यौँ, हजुर डाक्टर साहबले भन्नुभयो लिभिङ स्टाइल नमिलेर पनि त्यो त्यसरी खुँडे भएर जन्मिन्छ बच्चा होइन हजुर। खुँडे भइसकेको बच्चालाई चाहिँ पूर्ण रूपमा उसलाई भनौँ न साधारण मानिसको जस्तै अनुहारको रूप दिन सकिन्छ हजुर, एकदम सकिन्छ। यो कुनै पनि म श्रोताहरूलाई के भन्न चाहन्छु, अनुरोध गर्न पनि के चाहन्छु भने यो कुनै भगवानले दिएको श्राप पनि होइन, यो कुनै भगवानको स्वरूप पनि होइन। यो चाहिँ के छ भने एउटा डिफेक्ट हो, यो कन्जेनाइटल डिफेक्ट हो। यसमा चाहिँ धेरै कारणहरू छन्। फेरि त्यो कारण चाहिँ एउटा लिभिङको कारण पनि हुनसक्छ भने यो धेरै कारणहरू छन्, जसलाई जिनका कारण छन् होइन। जस्तो अब तपाईँको जेनेटिक क्यारेक्टर हुनसक्छ। मैले चाहिँ यो अलिकति एक्वायर्डको कुरा चाहिँ बिचमा गरेँ, किनभने तपाईँले स्वाभाविक रूपमा जिनको भयो अथवा तपाईँलाई जेनेटिक क्यारेक्टर्स आयो भने चाहिँ त्यो डिफ्रेन्ट पार्ट भयो नि त। त्यो तपाईँको हातमा नभएको चिज भयो होइन, हातमा भएको चिजलाई चाहिँ तपाईँले जोगाउन सक्नुहुन्छ। त्यस कारणले गर्दाखेरि उसले अब त्यसलाई सर्टेन लेभल, जस्तो तपाईँलाई इनिसियली बच्चाको डेलिभरी भयो, बच्चा जन्मियो, बच्चा जन्मिएपछि चाहिँ तपाईँले के गर्नु पर्यो भने त्यसलाई चाहिँ जस्तो यदि ओठमा चाहिँ खुँडे छ अथवा तालुमा खुँडे छ भने, ओठमा खुँडे छ भने हामीले कस्मेटिक कुरालाई ध्यान दिनु पर्यो। त्यसलाई चाहिँ सुरुमै यदि हामीले यसलाई मिलार्ट्सले के भन्नुभएको छ भने यसलाई 10th रुलहरू छन्। जस्तो तपाईँलाई वेट 10 केजी भएको होइन, 10 महिना भएको, 10 चाहिँ हिमोग्लोबिन भएको भयो भने तपाईँले त्यसलाई इमिडिएट सर्जरी गर्नुपर्ने हुन्छ। सर्जरी गरेर करेक्सन गर्नु भने तपाईँले पछि यो क्लेफ्ट थियो कि थिएन भन्ने नि थाहा पाउनुहुन्छ। त्यसको एउटा समय छ होइन। त्यस्तै गरेर अब प्यालेटको अवस्था छ। प्यालेटमा चाहिँ तपाईँको चाहिँ यदि अब त्यसको बोली सुरु हुनुभन्दा अगाडि सर्जरी गर्नु सक्नुभयो भने, त्यसलाई करेक्सन गर्न सक्नुभयो भने बोली पनि डिफेक्ट आउँदैन। नभए तपाईँले ढिलो गर्नुभयो भने नाके बोली आउने, बोली स्पष्ट नहुने प्रब्लमहरू आउँछन् होइन। अब फङ्सनल डिफेक्ट त छँदैछ, नाकबाटै पानी फर्किने अथवा खाएको कुरा फर्किने, त्यो चाहिँ डिफेक्ट अर्को छँदैछ। तर तपाईँको नर्मल्ली बोली पनि तपाईँको क्लेफ्ट भनेर नछुट्याउनलाई चाहिँ तपाईँले बोली आउनुभन्दा अगाडि नै सर्जरी गर्न सक्नुभयो भने त्योभन्दा बेटर केही हुन सक्दैन। त्यस कारणले त्यो कम्प्लिट नर्मल मान्छे जस्तो चाहिँ हुनसक्छ। डाक्टर साहबले क्लेफ्ट भन्नुभयो जुन हाम्रो तालु, हजुर हजुर, मुखको भित्रको तालु, मुखको त्यो भित्रको प्यालेटमा डिफेक्ट छ भने नाकै हुनसक्छ। त्यो चाहिँ बाई बर्थ थाहा हुन्छ
जन्मेपछि नै थाहा हुने भयो क्लेफ्ट चाहिँ हैन हजुर। तर क्लेफ्ट जन्मेपछि थाहा भएपछि त इमिडिएट त्यसको उपाय भनेको यदि त्यो गर्भैमा छ भने पनि हामीले निस्केपछि मात्रै त्यसलाई चाहिँ उपचार गर्न सकिने भयो र यदि क्लेफ्ट प्यालेट छ भने तालुमा चाहिँ क्लेफ्ट छ भने हैन यदि कटिएको भाग छ भने त्यो स्वाभाविक रूपमा हामीले त्यसलाई सर्जरी गरेर करेक्सन गर्न सक्ने भयौँ र नाके बोली यदि गरेनौँ भने नाके बोली आउने हैन बोली स्पष्ट नहुने त्यो चाहिँ कन्फर्म हो। कन्फर्म पछि गएर त्यो नाके बोली आएको थाहा पाएपछि पनि सर्जरी गरेर ठिक पार्न सकिन्छ होइन नाके बोली आएपछि सर्जरी गरेर ठिक पार्न चाहिँ सकिने भयो तर नाके बोली करेक्सन गर्न चाहिँ बडा डिफिकल्ट हुन्छ त्यो यदि त्यो ह्याबिट बसिसकेपछि त्यो बिस्तारै हराउनको लागि अब स्पिच थेरापी गरिने सारा चिज गर्ने हैन अब त्यो अनुसारको चाहिँ जाँदाखेरि चाहिँ धेरै लेभलमा करेक्सन हुन्छ तर यदि समयमा गर्न सकिएन भने जुन पहिले एउटा नर्मल मान्छे जस्तो हुन्छ कि हुँदैन भने नर्मल मान्छे जस्तो हुँदैन ओके त्यो बच्चा जन्मिन साथ यदि क्लेफ्टको प्रब्लम छ त्यो थाहा पाइयो भने समयभित्रै गर्न पायो भने चाहिँ ऊ नर्मल अघि मैले जुन कुरा दर्शकमाझ राखेँ त्यो समयभित्र हामीले गर्न सक्यौँ भने प्यालेटको सर्जरी उसको आवाज नआउँदै उसको बोली नफुट्दै र त्यो अघि मैले जे एउटा रुल भने त्यो रुल अनुसार त्यो रुलभित्र छ भने इमिडिएट लिपको सर्जरी भनेको ओठको सर्जरी गर्न सक्यौँ भने हामी एउटा नर्मल मान्छे जस्तै हुन सक्छौँ। एक्सिडेन्ट हुँदाखेरि मुखको रूपहरू बिग्रिन्छ नि हजुर त्यो बिग्रेको सम्पूर्ण उपचार नेपालमा हुन्छ कि तपाईँहरू बाहिर पनि रेफर गर्नुहुन्छ अहिले चाहिँ बडा राम्रो क्वेसन सोध्नु अहिलेको जस्तो नेपालको कन्टेक्स्टमा जुन एक्सिडेन्ट भएको छ जुन लेभलमा एक्सिडेन्ट भएको छ अब अहिले जस्तो हामी दुईटा कम्बाइन जस्तो यदि एक्सिडेन्ट हुँदाखेरि चाहिँ जस्तो टाउको भागलाई न्युरो सर्जरीको डिपार्टमेन्टमा पर्ने भागलाई न्युरो सर्जरी लेखेर हुन्छ भने त्यो भन्दा बाहिरको भागलाई म्याक्सिलोफेसियल सर्जनले त्यसको सपोर्ट्समा हामी नेपालभित्रै कुरा सम्भव छ अहिले कहीँ बाहिर जानु पर्दैन हजुर जुनसुकै सर्जरी भयो जुन लेभलको एक्सिडेन्ट भए पनि अहिले नेपालमा सक्षम ओरल म्याक्सिलोफेसियल सर्जनहरू आइसकेका छन्। जस्तो दाँत पुरै झर्यो भने हजुर पुरै दाँतहरू पनि इम्प्लान्ट गर्न सकिन्छ त्यो म्याक्सिलोफेसियल सर्जनले नै गर्छ हैन हो यो चाहिँ के छ भने दाँत रोप्ने अब रिहेबिलिटेसनको कुरा गर्नुभयो होइन यहाँले एक्सिडेन्ट भएपछि दाँत झर्यो अथवा दाँत चाहिँ अब आफै पनि नर्मल्ली जस्तो तपाईँले केयर गर्न सक्नु भएन होइन केयर गर्न सक्नु भएन त्यसलाई प्रपरली हेरचाह गर्न सक्नु भएन भने दाँत आफै पनि झर्ने गर्छ अथवा किरा लागेर झर्ने गर्छ अथवा किरा लागेर तपाईँले निकाल्नुपर्ने अवस्था आउन सक्छ र तपाईँको एक्सिडेन्ट भएर चाहिँ ठोकिएर झरेको हुनसक्छ त्यसलाई चाहिँ अब तपाईँले रिह्याब गर्दाखेरि अहिले हामीसँग भएको कुरा के हुन् त भन्दाखेरि यदि तपाईँले रिह्याब गर्नुहुन्छ भनेदेखि एउटा डेन्टल इम्प्लान्ट्स जसमा चाहिँ टाइटेनियम भन्ने एउटा मेटल हुन्छ त्यसलाई भित्र राखेर एउटा नर्मली जुन स्ट्रक्चर छ पहिलेको फङ्सन जस्तै गराउन सकिन्छ एक दोस्रो नम्बर भने चाहिँ अहिले चाहिँ एकदमै रेयर जस्तै भएको छ हुन चाहिँ तर हाम्रो नेपालमा पनि चाँडै नै सुरुवात हुन्छ भन्ने मलाई लाग्छ हामीले पनि एकदम असाधारण स्थितिमा सुरुवात गरेका थियौँ के हो भने स्टेम सेल आइसोलेट गरेर टुथलाई चाहिँ के छ भने हामीले फेरि त्यसलाई इम्प्लान्ट गर्न सक्छौँ भने त्यो टुथ चाहिँ नर्मल्ली जर्मिनेट हुनसक्छ जुन टुथ भन्नुहुन्छ त्यही डर्मेट हुनसक्छ त्यो डेभलपमेन्ट भइसकेको छ अनि अरू चाहिँ अब कन्जर्भेटिभ प्रोसिजरहरूले पनि चेन्ज गर्न सक्ने हाल्न सक्ने प्रोस्थेटिक रिहेबिलिटेसन गर्न सकिने अवस्था हुन्छ भनेपछि मुखमा हुने सम्पूर्ण कुनै घाउचोट लाग्यो अथवा कन्जनाइटल डिजिज जुन जन्मजात लिएर आएको मुख बाङ्गिएको खोडापन दाँत नभएको एक्सिडेन्टमा मुखहरू भनौँ न विभिन्न यो चिउडोको हड्डीहरू भाँचियो नाकको हड्डीहरू भाँचियो भने सम्पूर्ण यहाँ म्याक्सिलोफेसियल म्याक्सिलोफेसियल सर्जरी अन्तर्गत पर्छ र त्यो सबै रिकन्स्ट्रक्ट गर्न मिल्छ कुनै पनि मुखको हड्डीहरू अथवा सबै चिजलाई यहाँ नेपालमै हुन्छ कतिको महँगो छ सबै उपचार चाहिँ अब अन्तर्राष्ट्रिय लेभल हेर्दाखेरि जुन अहिले अनुहारको अथवा म्याक्सिलोफेसियल सर्जरीको कन्टेस्ट यदि हेर्नुभयो भने त्यो नेपालमा चाहिँ साह्रै नै सस्तो छ अन्तर्राष्ट्रिय लेभलभन्दा हामी कहाँ सस्तो छ किनभने यो डेभलपिङ स्टेजमा पनि छ दर्शकहरूले जानकारी पनि हुन जरुरी छ किनभने यसलाई हामीले अहिलेको बेलामा जस्तो कस्मेटिक कुरामा पनि महत्त्व दिइराखेका छन् मान्छेले इम्पोर्टेन्ट दिइरहेका छन् बढ्दो छ फेरि मैले अर्धज्ञान नहोस् भनेर के भन्न चाहन्छु भने यदि कुनै पनि प्रब्लम छ भने एउटा मान्छे सक्षम हुनुपर्छ सक्षम हुनलाई त्यसको कन्फिडेन्ट लेभल पनि बढ्न जरुरी छ र
दिनादिन यो बढ्नु पनि पर्छ भन्ने मलाई लाग्छ। त्यसमा कन्सियसनेस पनि हुनुपर्छ र सस्तो पनि छ, अहिले सस्तो पनि छ र डाक्टरहरू पनि सक्षम छ। स्टुडियोमा आइदिनु भयो डाक्टर साहब, यति धेरै जानकारी हामी प्राप्त गऱ्यौँ, धेरै धेरै धन्यवाद। यहाँलाई पनि धेरै धेरै धन्यवाद। आज चाहिँ जुन समय दिनुभयो, मैले एउटा कुरा राखौँ, हुन्छ समय दिनुभयो, यसलाई केयर गर्नलाई अलिकति के गर्नु पऱ्यो भने मुख स्वास्थ्यलाई केयर गर्ने कुरा पनि अलिकति म राखिदिन्छु। के छ भने नियमित रूपमा अघि जीवनचर्याको कुरा पनि गरेँ। बिहान उठ्ने बित्तिकै ब्रस गर्नुहोस्, एटलिस्ट राति सुत्नुभन्दा अगाडि ब्रस गरेर सुत्नुहोस् र दुईवटा दाँतको बिचमा, जसको दाँतका 4वटा भाग हुन्छन्, 4वटा भागमा दुईवटा दाँतका बिचमा पनि एउटा ब्रस गर्ने इन्टरडेन्टल ब्रस हुन्छ, स्पेसको अथवा फ्लस हुन्छ। त्यसलाई नियमित रूपमा गर्नुभयो भने तपाईँ 99% अथवा 90% डेन्टल डिजिज अथवा मुखको डिजिजबाट बच्न सक्नुहुन्छ। त्यसैले यदि कुनै पनि अनुहारमा गाँठागुठी छन् अथवा तपाईँले यसरी छाम्न सक्नुहुन्छ, यसरी छाम्नुहोस्। कुनै गाँठाहरू भेट्टाउनु भयो, कुनै पनि चिजहरू भेट्टाउनु भयो र मुखभित्र कुनै पनि रातो सेतो कालो घाउ यदि छ, यदि तपाईँलाई यदि 7 दिनभन्दा बढी त्यो घाउहरूले तपाईँलाई दुःख दिइरहेछ भने डाक्टर 7 दिनभित्र विषय भएन र तपाईँलाई प्रब्लम भएको छ भने डाक्टरलाई इमिडिएट कन्सल्ट गर्नुहोस्। र यदि 14 दिनभित्र पनि त्यो विषय हुन सकेन भने त्यसलाई चाहिँ डाक्टरले सम्बन्धित रूपमा चाहिँ उपचार गर्नुपर्ने हुन्छ अथवा त्यसलाई चाहिँ मासु टेस्ट गर्नुपर्ने हुनसक्छ। त्यस कारणले गर्दाखेरि यदि तपाईँले नियमित रूपमा 3 महिनामा सक्नुहुन्छ भने, नभए पनि 6 महिनामा यदि नियमित रूपमा डाक्टर कन्सल्ट गराउनुहोस् र रोगबाट बच्नुहोस्। थ्याङ्क यू। यहाँलाई पनि धेरै धेरै धन्यवाद। आज हामीले म्याक्सिलोफेसियल सर्जरीको विषयमा छलफल गऱ्यौँ र मुखको स्वास्थ्यको विषयमा पनि छलफल गऱ्यौँ। अर्को हप्ता तपाईँको आफ्नै कार्यक्रम मेरो डाक्टरमा अन्य कुनै स्वास्थ्य सम्बन्धी छलफल लिएर उपस्थित हुने नै छौँ। तबसम्मको लागि मेरो डाक्टरको सम्पूर्ण युनिट बिदा चाहन्छ। नमस्ते, स्वस्थ रहनुहोला।